Hello, once again, welcome back to my YouTube channel. Today, I'm going to since I entered the dukan, I am Nepali Kuri, हामी चाहिँ अहिले चाहिँ मञ्चितर जाँदै छौं नानीहरुको के भन्ने होली चाल्डहरुको क्यारोल आउँदै छ रे र होली चाल्डहरुलाई चाहिँ खाना बनाउनु सकाइदिनु खाना दिने होली चाल्डहरुको नानीहरुलाई भनेर चाहिँ हामी चाहिँ जाँदै छौं मेरो अगाडि छ आइछिरिङ अनि म हामी यता गाउँबाट चाहिँ दुई जना जाँदै छौं यसै अगाडि अगाडि हैन म चाहिँ पछि छु अब यहाँ चाहिँ के भयो नि 2023 को लागि यहाँ चाहिँ यो कुचोहरु पनि रेडी छैन अब काम निस्किहाल्यो कामहरु पनि निस्किँदै छैन कुचो रेडी छ कुचो निस्किन थाल्यो रेडी भन्दै छैन यहाँ 2023 कहिले छिटो छिटो थुतिहाल्नु भन्दै छैन यहाँ रेडी भइरा छैन तपाईहरुले एउटा जानकारी दिन चाहन्छु कि अब भोलि 31 तारिक हैन हाम्रो सेन्ट मैग्रेट मेरी चर्च ले चाहिँ बोर्डरमा ओपन क्यारोल राखेको छ र ओपन क्यारोल मा चाहिँ तपाईहरु मेरो च्यानल हेर्दै गर्ने जति पनि तपाईहरु हुनुहुन्छ भ्युअर्सहरु हुनुहुन्छ हैन भोलि चाहिँ हाम्रो ओपन क्यारोल बोर्डमा छ तपाईहरु आउन सक्नु हुनेछ प्लस त्यसमा चाहिँ हाम्रो सारेगामापाको अल्बर्ट काबो लेप्चा साथी पनि भोलि ओपन क्यारोलमा जोइन गर्दैछ र तपाईहरुले त्यस ओपन क्यारोलमा तपाईहरु आएर सहभागी हुन सक्नु हुनेछ र त्यो ओपन क्यारोलको टाइमिङ चाहिँ बेलुकी सायदै 5 बजे देखि होला 5 अथवा 4:30 देखि हुन सक्छ सो तपाईहरु आएर ओपन क्यारोलमा इन्जोय गर्न नभुल्नुस् के गरे भाइ बाका चलाको कति स्पोन्सर भयो तिमी अब नाम के भन्ने एरन के भन्ने एरन प्रधान तिमीले चाहिँ बाका चलाको यो साइले चाहिँ हामी चाहिँ यहाँ मार्कस माको माइस सकेका छौ हैन होली चालुटको नानीहरुलाई चाहिँ अब खाना बनाउनको लागि तब चाहिँ यहाँ निर किचन भित्र कटेरामा बसेको छु र माम पकाउनको लागि माम खानाको लागि ओके यहाँ रेडी रहेछ हैन पानी उम्लिरा रहेछ त हामी चाहिँ ए हाम्रो त भरि नानीले टाउको फुटाइ दिन्छ हामी चाहिँ यहाँ निर खाना बनाउन चाहिँ यस माइजु यहाँ छ हाम्रो बेमी दिदी Topic.
हालिसकेको छु होइन. यहाँ चाहिँ मेरो ग्रेभी उम्लिँदैछ होइन. सो यहाँ मेरो मासु चाहिँ पाकिसक्यो. अब यसलाई झ्याप्पै यसले छोप्नुपर्छ होइन. ट्याक्कै छ मेरो सब्जी चाहिँ यस्तो साग एड गरिदिएको होइन. सुँगुर मासुमा चाहिँ साग एड गरिदिएको. त्यही भने यस्तो भएको छ होइन. कस्तो भयो होइन. चिक्केटाकेटीले मात्रै चाल्नु. त्यहाँ चाहिँ मेरो सुँगुर मासु बनिसकेको छ होइन. यहाँ चाहिँ केटाकेटीहरू आइपुगिसकेको छ. सोर फादर यहाँ नाच्दै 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 आउनेहरू. यहाँ मान्छे पनि आएछ. त्यहाँ चाहिँ होली चाइल्डहुडको नानीहरू आउनुभएको छ. अनि टाढामा रहेका आपतकाल जो जति कार्यरत व्यक्तिहरू पासेको गरम भयो होइन. यो भाइ चाहिँ केहरूतिर नाम भन्यो. सौरभ. सौरभ के भन्नु अब के भन्नु. सौरभ मात्रै हुन्छ नि तेर नाम चाहिँ लाटा. ए ओए सौरभ मात्रै हुँदैछ. हुँदैन है त्यो. ओ त म चाहिँ यहाँ क्यारोल खेलेको डान्सहरू गर्नु.
कस्तो डान्स गर्दै छ क्या यहाँ चाहिँ होली चाइल्डहुडको खाना खाँदैछ होइन दिपम मजाले खा यहाँ सब के खा मजाले खा यहाँ रहेछ यहाँ खाना खाएन भाइले भाइ तिमी नखाने नखाने माम खाना खाएन हजुर माथि खाएर अगायो बहिनी माम खाएन किन उयो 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 भात खाएन बहिनी तैँले यहाँ पनि खाँदो रहेछ यहाँ बहिनी पनि खाँदो रहेछ भाइ कहिले चाहिँ किन नखाएको लर्छ भाइ आप्पा कहाँ गयो तेरो आप्पा कहाँ कता उँभो ऊ खानाको लागि सर्ट हुँदो रहेछ यहाँ यहाँ चाहिँ होली चाल्डुहरूको खाना खाएको लागेको गएको भाइ यहाँ गइसकेछ आदि आदि उदी माथि लुङ्ग्रेपकोहरू गइसकेको छ यो चाहिँ हाम्रो मेरो साथी रेमनको छ रेमनको छोरा होइन रेमनको छोरा हो आमाको नाम के हो भाइ आप्पाको नाम भन्दै त रेमन के हो भन्दै न यहाँ चाहिँ बर्खर आएर जुठो भएर धुँदैछ हो यहाँ चाहिँ सबै होली चाइल्डहुडहरू खाना खाइसकेर चाहिँ यहाँ सबै आधा उधी आदि गइसक्यो लिगेन लिगेन यहाँ लिगेन चाहिँ राम्रो देखेछ है यहाँ चाहिँ सबैजना खाना खाना साना खाइसकेर कति बिघ्न खाएको भाउजू रलफल उब्रेकोहरूले खाँदैछ यहाँ चाहिँ होइन हुन्छ म खान्छु रलफल उब्रेकोहरू खाँदैछ होइन सो हामी चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ सबै कामहरू सकिसक्यौँ होइन होली चाइल्डहुडको लागि खाना साना बनाएर पनि दिउँ सो आजको लागि चाहिँ यति नै सो तपाईँहरूले मेरो च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोस् होला सी यु इन माई नेक्स्ट भ्लग यो चाहिँ आइतु भाइ